सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। परमात्मामा बदलिरहनका लागि अहङ्कारलाई त्याग गरिरहनु पर्ने हुन्छ। परमात्मामा बदलिरहनका लागि अहङ्कारलाई त्याग गरिरहनु पर्ने हुन्छ। अब दुवै एकैचोटि हुँदैन। परमात्मा पनि अहङ्कार पनि यस्तो दुवै प्राप्त होस् यस्तो सम्भव कसैलाई पनि छैन। अब परमात्मालाई लिनलाई यो सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा अतुलनीय कुरा हो, सबैलाई सधैँ काम दिने, फेरि सबैको वास्तव स्वरूप परमात्मा हो, अहङ्कार चाहिँ नि होइन। अहङ्कार माने जाने आउने, सधैँ रहिरहनेवाला होइन। सधैँ रहिरहनेवाला परमात्मा हो। यो परमात्मा जाने आउनेवाला भित्र होइन, सधैँ रहिरहनेवाला हो। त्यसैले परमात्मामा रहिरहनु, परमात्मामा बदलिरहनु, परमात्मा भावले रहिरहनु यो सबैभन्दा ठुलो उपलब्धि हो। यस्तो ठुलो उपलब्धिलाई अरू कुनै प्रकार पुरुषार्थले भेट्न सक्दैन। मानिसको लागि सबैभन्दा ठुलो पुरुषार्थ योभन्दा अर्को दोस्रो छैन। त्यो परमात्मामा बदलिएर रहिराख्नु। संसारका महापुरुषहरूले, विश्वगुरुहरूले अब यही भूमिकामा रहिरहनु भयो, अर्थात् अहङ्कार रहित परमात्मा भावमा रहिरहनु भयो। यसैले हामी सबैको सबैभन्दा काम लाग्ने विषयवस्तु हो परमात्मामा बदलिरहने, त्यसका लागि अहङ्कारको त्याग गरिरहने। अब यसको लागि हामीहरू सबैमा यो अहमको भूमिका छ। म भन्ने जो हो यसको भूमिका छ, यसलाई हामीले जान्नुपर्ने हुन्छ। यसलाई हामीले म भनेर आफूलाई भनिरहेका हुन्छौँ, यसलाई अहम भनेर भनिन्छ। अब यो जो अहम हो, जो अहङ्कार रूपमा संसारमा रहिराखेको छ, यो अहङ्कार भावलाई त्याग गरेर अनि परमात्मा भावमा रहिरहनु पर्ने हुन्छ। अहङ्कारलाई परमात्मामा उद्देश्य राखेर परमात्मामा धारणा बनाइराखेपछि अन्त्यमा परमात्मामा परिणति हुन्छ, अहङ्कारको नाश हुन्छ। अहङ्कार नाश भइसकेपछि परमात्माको अनुभव भइरहने हुन्छ। अहङ्कार भावमा अब सुरुमा त अहम भावलाई नै लिनुपर्ने हुन्छ, किनभने ठुलो कुरा लिनलाई त आफूलाई नै अगाडि सार्नु पर्यो, आफू भावलाई नै अगाडि सार्नु पर्यो। के का लागि भन्दाखेरि परमात्मामा बदलिनका लागि। यसरी प्रयास गरिरहेपछि, प्रयत्न गरिरहेपछि अनि परिणाम हुन्छ परमात्मामा परिवर्तन र अहङ्कारको त्याग। अहङ्कारको त्याग भइसकेपछि पनि परमात्मा भाव रहिरहने हुन्छ। अब यसमा एउटा दृष्टान्त ल्याउँ। के को दृष्टान्त भन्दाखेरि अहङ्कारको त्यागपछि परमात्मा भाव रहिरहन्छ भन्ने अर्थमा
हामीहरूको व्यवहारमा पनि मिल्दोजुल्दो उदाहरण जस्तो जीव भावमा शरीरको सम्बन्धलाई लिएर पुत्रले पितालाई भनिएको हुन्छ। शरीरको दृष्टिकोणले पुत्रले पिताबाट सम्बोधन गरिएको हुन्छ। जो पिताबाट सम्बोधन गरिएको हुन्छ आफ्नो समय अनुसार जो जीव हो, जो पिता भाव हो, स्वर्गारोहण भएपछि अनि के हुन्छ भने अब शरीर त छुट्यो, शरीर त छैन, शरीरको त त्याग भयो। तैपनि स्वर्गारोहण भइसकेपछि पनि पुत्रले पिता भनेर सम्बोधन गरिएको हुन्छ। यो हामीले व्यवहारमा पाउँछौँ। पिताको शरीर जो स्थूल शरीर हो त्यो छुटेर गए पनि स्वर्गारोहण भएपछि पनि पुत्रले पितालाई पिताबाट नै सम्बोधन गरिएको हामी पाउँछौँ। अर्थात् शरीर छुट्यो, शरीरको त्याग भयो तापनि जो स्वर्गमा पुग्ने जो राम्रो भाव हो, पुण्य भाव हो, पिताका नामबाट नै त्यसलाई भनिएको हुन्छ। प्रचलनमा यस्तो पाइन्छ। ठिक त्यस्तै यही प्रकारले अहङ्कार जो छ त्यो अहङ्कारलाई त्याग गरेपछि म शुद्ध प्रत्येक चैतन्य रूपमा स्वतः अनुभूति भइरहेको हुन्छ। अहङ्कारको त्यागपछि जो म हो, जो शुद्ध म हो, जो प्रत्येक चैतन्य हो, प्रत्येक चैतन्य भनेको निरन्तर चैतन्य रूपले रहिरहेको, अखण्ड केवल चैतन्य रूपले रहिराखेको यस्तो जो अनुभव, स्व अनुभव, आफ्नो अनुभव, निजी रूपमा यस्तो अनुभव गर्न पुगिएको हुन्छ। कसरी भन्दाखेरि अहङ्कारलाई परित्याग गरेपछि। अब अहङ्कार भन्नाले जसले शरीर भावलाई लिइराखेको, इन्द्रिय भावलाई लिइराखेको, व्यवहारलाई लिइराखेको, मनोगत बुद्धिगत संसारलाई लिइराखेको जो अहङ्कार हो, जसले वास्तवमा आफू परमात्मा भए पनि जीवमा सीमित राखिराख्यो। परमात्मा रूपले अविनाशी आफू भए तापनि अहङ्कारले गर्दा मर्ने जन्मनेको सीमित प्रक्रियामा राखिदियो। कसले भन्दा अहङ्कारले। जो असीमित, अद्वितीय, परिपूर्ण, सनातन, आनन्दै आनन्द, अमर वस्तु परमात्मा सबैको यथार्थ स्वरूप हो। तर पनि अहङ्कारले गर्दाखेरि यस्तो महान परमात्मादेखि विमुख गराइदिएर, परमात्मादेखि पछाडि फर्काइदिएर जीव भावमा, शरीर भावमा, संसार भावमा, जन्म मर्नुको भावमा यसरी बदलाइदियो। कसले? अहङ्कारले। त्यसैले वेदान्त शास्त्रले, मुक्ति शास्त्रले यो अहङ्कारमाथि विजय प्राप्त गरेपछि, अर्थात् अहङ्कारलाई त्याग गरेपछि परमात्मामा स्वतः बदलिने हुन्छ। परमात्मामा बदलिनु भनेको अहङ्कार रहित जो शुद्ध म छ, म जो शुद्ध हो, यो शुद्ध भाव जो हर हमेशा चेतन रूपले, अखण्ड रूपले, प्रत्यक्ष रूपले जो अनुभवको रूपमा रहिराखेको हुन्छ, यसको साक्षात अनुभव गरिरहन पुगिएको हुन्छ, जो हो परमात्माको अनुभव उन्मुख। अब यहाँ फेरि प्रश्न के उठ्छ भन्दाखेरि अहङ्कारलाई नाश गरिसकेपछि, अहङ्कारलाई त्याग गरिसकेपछि फेरि शुद्ध मको प्रयोग, फेरि म शुद्धको प्रयोग रूपमा यसरी गरिरहँदाखेरि
अब यो जो छ अहम भाव, जो म भाव भन्ने छ, अब यो त अहम भाव त चैतन्य भाव होइन। अहम भन्ने त परमात्मा त होइन। फेरि शुद्ध म भनेर यस्तो जो प्रयोग गरिन्छ, यसको आशय के हो? किनकि यो अहममा त जो अखण्ड परमात्मा भाव हो त्यस्तो त भएको त पाइँदैन। यसमा त अहङ्कारको सम्बन्ध नै जोडिएको हुन्छ म भन्नाले त। त्यसकारणले यो म भाव जुन छ, यो म भाव कसरी यसरी परमात्मा भाव हुन जान्छ, जसलाई शुद्ध म प्रत्येक चैतन्यको अनुभव भनेर यसरी शुद्ध मलाई परमात्माको कोटिमा, परमात्माको अनुभवमा, स्तरमा प्रयोग गरिरहेको हुन्छ। यस विषयमा प्रश्न उठ्न सक्छ। यसको लागि पनि यस विषयमा केही चर्चा हिजो पनि भएको थियो र यस विषयमा थप चर्चा वेदान्तले स्पष्ट के देखाइदिइरहेको छ भने यो अहङ्कार कसरी खडा भयो पहिला त्यसलाई देखाइदिएको छ। अहम भाव जुन छ, अहङ्कार भन्ने छ, यसको कसरी खडा भयो, यसको प्रक्रिया के हो? किनकि प्रक्रिया खडा हुनुको प्रकार जान्न सकियो भने अनि मात्रै त्यसको समस्या समाधान हुन सक्छ र परमात्मामा परिणति हुनु सम्भव हुन्छ भन्ने सन्दर्भमा अब मूल वस्तु जो चैतन्य वस्तु हो, जसलाई कुटस्थ भनिन्छ, अडिग अचल यस्तो जो वस्तु हो, यो चाहिँ चैतन्य वस्तु हो। यस्तो अडिग अचल जो चैतन्य वस्तु हो, यस्तो चैतन्य वस्तुमा बुद्धिभाव खडा हुन्छ। बुद्धिभाव खडा भइसकेपछि त्यो बुद्धिभावमा चेतनको छाया पर्दछ। चेतनको छाया पर्दछ। परिसकेपछि त्यो बुद्धिभाव के हुन्छ भने चैतन्य जस्तै शक्तिशाली जस्तो देखिन्छ, जसलाई चिदाभास भनिन्छ। चैतन्य जस्तै शक्ति तर चिदाभास, केवल चैतन्य होइन तर चैतन्य जस्तै हो। त्यसैले अहङ्कार बोलावाला हुन्छ। अब यसमा हामीले के हेर्नु पर्यो भने अब यो जो छ बुद्धि जो खडा भयो र जुन बुद्धिमा चेतनको छाया पर्यो र यसैले भनिन्छ यो अहङ्कार भनिन्छ, सत्वगुण भनिन्छ। सत्वगुणको रूपमा खडा भयो, अहङ्कार रूपमा खडा भयो को बुद्धि। कसको सत्ता शक्तिले भन्दा चैतन्यको सत्ता शक्तिले। र यसरी यति बेला एउटैको अनुभव हुन्छ, सत्ताको पनि अनुभव हुन्छ, चैतन्यको पनि अनुभव हुन्छ, आभास जो बुद्धिभाव हो त्यसको पनि अनुभव हुन्छ। यो अहङ्कार भाव। अब यसमा हामीले यसलाई अलग अलग कसरी गर्नु पर्यो भनेदेखि अलग नगर्दासम्म त हामी परमात्मा बदलिन सक्दैनौँ। अलग कसरी गर्ने भन्ने सन्दर्भमा जो छ, जो आभास बुद्धि छ, यो कहाँबाट खडा भयो भन्दा चैतन्यबाट खडा भयो। चैतन्यबाट खडा भयो। यो बुद्धिको आधार के हो? चैतन्य हो। चैतन्यबाट नि यो खडा भएको हो। चैतन्यबाट अलग गरेपछि त यसको समाप्ति भयो नि त। चैतन्यको आधारबाट खडा भएको जो बुद्धि हो, चैतन्यबाट अलग गरेपछि अहङ्कार भाव स्वतः नष्ट भयो, स्वतः त्याग भयो, बाँकी रह्यो चैतन्य मात्रै। यसरी केवल चैतन्य भाव मात्रै रहिरहन जान्छ। यस्तो चैतन्य भाव मात्रै रहिरहेको अनुभव गरिरहनु हो, परमात्माको अनुभव गरिरहनु। यस प्रकारले परमात्मामा बदलिरहनु अहङ्कारको त्यागपूर्वक सबैलाई सम्भव हुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख। अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि